त्यसलाई चाहिँ फर्स्टमा हामीले अब यो एयर मङ एनजी युज हो होइन त्यसको लागि चाहिँ अनि त्यसको कारण चाहिँ हाम्रो त्यो एडप्टर चाहिँ मोनिटर मोडमा जानु पऱ्यो फर्स्टमा अनि हामीले मोनिटर मोडमा लगेर अनि WLAN0 मोडमा भएपछि चाहिँ अनि हामीले के कुन चाहिँ नेटवर्कहरू चाहिँ छ त्यो डिस्कभर गरेर फर्स्टमा अनि त्यसपछि हामीले एसपी कम्प्युटर गर्ने भएर एसपी कम्प्युटरको चाहिँ यहाँ छ नि एसपी कम्प्युटर अनि त्यसपछि हामीले यो म्याक एड्रेस छ च्यानललाई चाहिँ एउटा ठाउँमा टिपेर अनि त्यसपछि अनि हामीले त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ त्यसको चाहिँ प्याकेटहरूलाई चाहिँ त्यो कलेक्सन गर्नलाई हामीले फाइन थ्याङ्क यू रहेछ अनि हामीले चाहिँ एसबी कम्प्युटर 1 2 3 भनेर चाहिँ हामीले पासवर्ड फाइन्ड आउट गरेको छौँ त्यसपछि वाइफाईलाई कनेक्ट गर्नलाई ट्राई गरेर कनेक्ट पनि भयो अनि अब फर्दर अब भिक्टिमको डिभाइसमा चाहिँ कनेक्ट हुनु भएपछि हाम्रो साथी लजिसले नेट डिस्कभर एनम्याप युज गरेर हामीले नेट डिस्कभर गऱ्यो नेट डिस्कभर कमान्डबाट चाहिँ अनि यो होस्ट आइपीहरू कति छ त्यो नेटवर्कमा कनेक्ट सब हेऱ्यो अनि सबलाई इन्डिभिजुअली हामीले चाहिँ अब स्क्यान गऱ्यो अनि एनम्याप त्यो त्यसको भर्जन चेक गऱ्यो मेसिनहरूको अनि त्यसमा चाहिँ अब जसमा हाम्रो विन्डोज छ त्यसमा चाहिँ हेर्दाखेरि अनि 116 होइन हाम्रो 116 आइपी थियो अनि 106 यो स्पेसिफिक एउटा आइपीलाई मात्रै हामीले स्क्यान गरेर हेर्दाखेरि चाहिँ अनि 6वटा पोर्टहरू ओपन थियो अनि त्यसमा चाहिँ हामीले मेनली चाहिँ नेट एनपिटी स्टेट लगाएर हेऱ्यौँ होइन अनि आइपी एड्रेस हाल्यो त्यसपछि यो डेस्कटप अनि 90 एनएमएसपी समथिङ त्यो थियो अनि त्यसपछि फेरि एसएमबी क्लाइन्ट आइपी एड्रेस स्ल्यास अनि डेस्कटपको फाइलको फोल्डरको नाम राख्यो अनि इन्टर गर्दाखेरि पासवर्ड माग्यो फेरि होइन पासवर्ड चाहिँ फेरि पत्ता लागेन होइन पासवर्ड पत्ता लागेन त्यसपछि चाहिँ त्यही यो आरसिसिपी क्लाइन्ट पनि युज गऱ्यो त्यही पासवर्ड माग्यो त्यो पनि भएछ अनि पनि यो सिबी डिटेल्स चाहिँ सब चेक गर्दाखेरि कुनै पनि भएपछि चाहिँ हामीले पाइनु आउँदैन अब अनि यो चाहिँ यो सिबी 2011 अनि 2002मा नै हामीले गरेको छ यो पनि हामीले चाहिँ नट भर्नेबल भनेर देखाएको छैन भनेर चाहिँ 87% जानेको थियो अनि अब चाहिँ एक्सपी होला अनि स्योरै एक्सपी हो भनेर थाहा पाएँ होला भन्ने स्योर त सर अब नै थाहा भएन त भनेको छ थाहा भन्नु स्योर त हो भन्ने होइन मतलब एउटा 80% गेस रहेछ भन्ने कुरा होइन त्यसमा भनेपछि अनि गेस गरेर नि उहाँले विन्डोज एक्सपीको भर्नेबिलिटी हेर्यो हजुर सर अब अटोमेटेड टुल पनि लगायौँ मेसेज लगायौँ अब यो nmap.nss टुल पनि लगाउनु सक्यो होइन अब त्यो यो कुन चाहिँ के भेटिन्छ यो सिबी 2011 2002 भेट्यौँ भने सर त्यो गुगलमा पनि हामीले सर्च गर्नु सक्यौँ कुन यो 2011 को हजुर सर यो चाहिँ ये वाला हजुर अनि यसमा चाहिँ के पत्ता लाग्यो सर अलिकति युजफुल भेटाएन खास अनि त्यसको चाहिँ ऱ्याङ्किङ कति थियो हाई लो मिडियम बक्यो मतलब क्रिटिकल टुलबाट पनि अनि एनएमएफको डिफल्ट स्क्रिप्ट हुन्छ नि एमएस सिक्युरिटीबाट पनि फायरवल बाइपास त सर यहाँ सबै मोड ओपन नै छ खास कोही फायरवलबाट पोर्ट ओपन छ त्यहाँबाट जाम अनि पछि चाहिँ फायरवल गरौँ बोर्ड ओपन त ओपन देखायो अनि यो नेट बाइस सर्भिस भर्दर पनि सबै अलरेडी नै हामीले चाहिँ पासवर्ड डिफल्टहरू होला अनि त्यहाँबाट गरेर अनि पछि गरौँ कि त्यो सोच पासवर्डै गरे टाइम दियो दिइहाल्यो गर्ने भन्दा टाइम सब भयो हाम्रो कर्मचारी कहाँ रह्यो होइन अनि अघि तपाईँले भने जस्तै त्यो विन्डोजमा चाहिँ प्रायः जस्तो विन्डोज एक्सपी विन्डोजको छ भने त्यही देखाउँछ त्यो किन देखाउँछ अनि हामीले अब ओएस डिटेक्सन चाहिँ कसरी गर्न सक्छौँ मेन कुरा फायरवल चाहिँ तपाईँले फायरवल भन्नुभयो अब यसपछि चाहिँ हामीले सकेन भने फायरवल चाहिँ कसरी गर्ने त्यसमा पर्छ अब नर्मली फर्स्ट अफ अल मैले एउटा अघि मलाई पनि भनेको थिएँ राउटर एक्सेस भइसक्यो होइन अब राउटर एक्सेस भएपछि के भयो भनेपछि तिमीहरूले कुन चाहिँ आइपी स्क्यान गरेर हेर्दैन त्यो भन्छ राउटरको डिएचसिपी क्लाइन्टमा देखाइरहेको थियो क्लाइन्ट लिस्टमा है याद छ कि छैन क्लाइन्ट लिस्ट ध्यानै यसमै भयो हेरेको छ कि छैन हेर्नु चाहिँ हेरेको होला क्लाइन्ट लिस्टमा हेरेपछि मैले एकचोटि यसो हेरेँ मेरो पनि कम्प्युटर कसरी 118 बनाउने पनि एकचोटि ट्राई गरेको थिएँ कुन चाहिँ आइपी मैले याद गरेन मेरो कम्प्युटरमा पनि एकचोटि कसैले ट्राई गरेको थियो अनि कस्तो हुनाले
म्याक्सिमम् आइपीहरू तिमीहरूले पिङ गरेको थियो नि लाइक हुन्छ नि एक्सेस गर्न खोजिरहेको थियो नि एनम्यापबाट र नर्मली मैले देखेको अनुसार चाहिँ नि म्याक्सिमम् कालीमा एनम्याप युज भइरहेको छ कालीको साइडमा युज भइरहेको छ लाइक हाम्रो अब लगभग भनौँ न 1 2 3 4 5 6 7 जनाको काली इन्स्टल छ भिएमवेयरको है त्यसमा त्यो आइपी चेन्ज हुनुको कारण त्यही हो कि कसैले कालीमा गरेको छ कसैले विन्डोजमा फोकसै गरेको छ यो चाहिँ त्यसले भनेको आइपीमा छ त्यो कालीको आइपी हो कि एउटा कुन आइपी भन्नुभयो तिनवटा आइपी भनेको मलाई 116 कालीको आइपी सर यो त माइक्रोसफ्ट कालीको आइपी हो कि हाम्रो आइपी नै मिलेन भनेपछि त्यही त 128 मार्क्सको रिजल्ट चाहिँ आइरहेको हुन्छ मैले त्यस्तो अझ हेरेन मैले तिमीहरूको त्यो एनम्यापमा मैले अघि सर्च गरेको थिएँ तिम्रो उता गरेर म यहाँबाट सर्च गरेको थिएँ त्यसमा हेर्दा चाहिँ मैले म्याक्सिमम् कालीको आइपी मिलेको थिएँ आइपी र पत्ता लागेन कहाँ त्यसमा एउटा अलिकति हुन्छ ओएस डिटेक्सनमा पनि माइक्रोसफ्ट एक्सपी देखाएको छ त्यही त त्यस्तै देखाउँछ कि त्यो भनेको तपाईँको पर्पसली गर्दा छ नि कस्तो हुनाले अब नर्मली अहिले त हामी यति छौँ होइन पछि लास्टमा अनि कस्तो हुन्छ भने धेरै हुन्छ त्यो टाइममा कस्तो हुन्छ भने एनम्यापले पनि एक्ज्याक्टली पर्फेक्ट दिन्छ भन्ने छैन कि भन्छ एनम्याप पनि खासै एउटा पर्फेक्ट टुल होइन नि त उसले गेसको भरमा दिनु कि उसले कुनै अब हुन्छ नि एउटा प्याकेट पठाएपछि त्यो प्याकेटले रिप्लाई गरेको अनुसार त्यो रिप्लाईको भरमा उसले त्यो क्वेरीको रिप्लाईको अनुसार उनीहरूले ओएस डिरेक्सन दिलाउने हो होइन अब मैले अघि तिमीले आइपी भन्नुसार मैले यहाँबाट चेक गरेर बेला पनि बुझ्छु छैन मैले यो यस्तो काली भन्दा अझ विन्डोज किन भन्दा मैले सोचेको छैन सो त्यो मैले एकचोटि गरेँ 20 चोटि गरेँ होला होइन तर कस्तो गरेर भनेपछि एउटा ल्यापटपले गर्नु भन्दा नि दुईवटा ल्यापटप वा तिनवटा ल्यापटप चलाउँदैछ है तिनवटा डिभाइस छ तिनवटा डिभाइस चाहिँ एकचोटि भेरिफाई गर्नुहोस् डिफ्रेन्ट देखाउँछ कि देखाउने अघि मैले हेर्दा चाहिँ एउटा ल्यापटपले गर्दा चाहिँ है तिम्रो भनेको कस्तो हुन्छ तिनवटा ल्यापटपले पनि एकचोटि भेरिफाई गर्ने भन्नु कि किनभने कुनै पनि सिस्टमलाई हामीले एक्लैले भेरिफाई गर्न सक्दैन ओके सक्छौँ सक्दैन नि मैले अघि देखेर चाहिँ एउटा ल्यापटपले चाहिँ स्क्यान गरिरहेको छ अर्को ल्यापटपले चाहिँ अर्कै गरिरहेको छ होला त्यो बिजी हुने अर्कै कुरा तर त्यसमा पनि स्क्यान गर्न ट्राई गर्ने त्यही कारण डिफ्रेन्ट आइपी आउनुका कारण पनि धेरै हो सरले पनि अब अर्कै आइपीलाई किन्नुहुन्छ मैले यहाँ डिफ्रेन्ट आइपी गरिरहेको छु डिएचपी चेन्ज गरिरहेको छु अहिले कसैको 107 आइसक्यो अघि मैले के भन्छ डिएचपीमा 10 to के भन्छ 150 राखेको अनि 100 to 200 गरेको अनि डिफ्रेन्ट आयो क्या आउँछ नि अब हाम्रोबाट डिएचसीमा आउँछ है हाम्रो अहिले डिएचसीमा आउँछ अब नर्मली कम्पनीहरूमा कुनैमा भनेको तपाईँ डिएचसीमा हुँदैन स्ट्याटिक हुन्छ कि स्ट्याटिक हुने टाइममा मात्रै तपाईँको त पुरै आइपीहरू पुरै ब्रोडकास्ट हुन्छ तर तपाईँ उनीहरूको लोकल सर्भरमा या लोकल नेटवर्कमा कनेक्टेड भयो भने होइन अब हाम्रो त यहाँ ब्रोडकास्टमा नि त डिएचसीमा छ नि त ब्रोडकास्ट भयो भने यहाँ तपाईँको के भयो विन्डोज 7 भन्नुभयो ए विन्डोज एक्सपी भन्नुभयो कि विन्डोज एक्सपी चल्छ अब यो चाहिँ के भयो भने हाम्रो यो जुन छ नि एनम्यापको केसमा चाहिँ त्यो खास गरी के हुन्छ भने त्यसले चाहिँ गेस गर्ने हो अनि मैले पनि भनेको थिएँ कि कुनै पनि टुल यस्तो बनेको छैन कि जुन त्यो ह्याकिङ गर्नलाई भनेर त्यो खास गरी टुलै बनाएको थिएँ कि अहिलेसम्म संसारमा होइन अब त्यो एनम्यापले पनि के गर्छ त भन्दाखेरि चाहिँ उसले गेस गर्ने हो होइन अनि त्यसपछि अब त्यसमा हामीले टेस्ट ओएस गेस गरेर पनि हामीले चाहिँ त्यसलाई अझै फर्दर डिफाइन गर्न सक्छ त्यसपछि अब त्यो आइपी त आयो अब अहिले 116 भए पनि जेसो भए पनि यो आइपी त आयो अब यसलाई अब हामीले के त फर्दर इन्भेस्टिगेसन गर्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्क्यान गर्छौँ अनि त्यही भएर हामीले के गर्नु पर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ भर्जन पनि हेर्नु पऱ्यो एसएसपी पनि लाउनु पऱ्यो होइन यो भर्जन पनि आउँछ त्यसो चाहिँ अब यहाँ स्क्यान गरेपछि यहाँ जुन पोर्टहरू ओपन छ नि अब यो यसो हेर्दाखेरि चाहिँ अब त्यसले बढी कुन चाहिँ फोकस गर्छ अब एक्सपीको समथिङ गरेको छ होइन अनि अब यहाँ यसो हेर्दाखेरि विन्डोज 7 जस्तो छ पोर्टहरू ओपन भएको देखाएको चाहिँ होइन यसो हेर्दाखेरि चाहिँ विन्डोज 7 हो कि जस्तो अनि एक्सपी हो कि जस्तो हो अब एक्सपी रहेछ भने चाहिँ त्यसमा के छ एउटा चाहिँ भर्नेबिलिटी हुन्छ MS 70010 को होइन अब त्यसलाई पनि हामीले के त
हिँड्नुपर्ने हुन्छ। अब यदि त्यो बग त्यसमा छैन भेटिएन भने अब यो लगभग विन्डोज 7 र विन्डोज एक्सपीको बिचमा रहेर दुइटै नै समेटेर हामीले के गर्नुपर्छ भने चाहिँ यसलाई चाहिँ हामीले अगाडि चाहिँ बढाउनु पर्ने हुन्छ है। त्यसरी हामीले चाहिँ काम गर्छौँ। अनि ठिकै छ, अब यसमा अहिले चाहिँ यो कोडहरू पनि ओपन छ होइन। त्यसपछि अब 129हरू पनि ओपन भएको भएर अब हामीले इन्फर्मेसन गऱ्यौँ होइन, फाइल सेयरिङहरू भएको छ कि छैन भनेर। अनि त्यो ठिकै छ, त्यो के अरे कम्प्युटरको नाम त निस्किहाल्यो, त्यो त सही नै छ होइन। तपाईँले त्यो कम्प्युटरको त्यो निकाल्दाखेरि यो चाहिँ इन्फर्मेसन गर्दाखेरि जुन यो पत्लाउनु भयो होइन, यो चाहिँ कम्प्युटरको जुन यो नाम आएको छ होइन। अब यदि यहाँ एउटा सेयरिङ पनि गरेको छ भने कुरा त्यति यहाँबाट पनि थाहा हुन्छ होइन। हेरेर यसले चाहिँ समथिङ फाइल चाहिँ यो युजरले केही न केही सेयरिङ गराएको छ, तर उसले त्यहाँ के त सेक्युरिटी लगाएको छ जहाँ चाहिँ के अरे हाम्रो चाहिँ पासवर्ड त्यसमा छ होइन। अब त्यो अब हामीले त्यसलाई चाहिँ अब हामीले अहिले एक्सेस गर्न चाहिँ सकेनौँ। तर कुनै कम्पनीहरूमा के हुन्छ भने चाहिँ यसको पनि पासवर्डहरू चाहिँ कहिलेकाहीँ हामीले दिन्छ कि त्यो दिन्छ, जस्तो एसएसएसको एफटिपीको पनि पासवर्ड दिन्छ। त्यो किन दिन्छ भन्दाखेरि चाहिँ अब हाम्रो त नेटवर्कमा के हुन्छ त फाइल सेयरिङहरू तनावहरू भइरहेको हुन्छ कि होइन। र यसरी के त सेक्युरिटी पनि लगाएको हुन्छ। बाहिरबाट त मान्छे त आउन सक्दैन, तर भित्रको मान्छेले त फेरि उडाउन सक्छ नि फाइलहरू। भनेपछि हाम्रो चाहिँ बाहिरबाट चाहिँ सेक्युरिटी हामीले जति राख्छौँ भित्रबाट पनि हामीले के त राख्नुपर्ने हुन्छ। किन इन्टरनलबाट पनि चाहिँ कसैबाट गल्ती भयो अथवा इन्टेन्सनली उसले पनि चाहिँ केही होइन कम्पनीमा केही रिस्क हुनसक्छ र के होला उसको समथिङ रिजन हुन्छ, त्यसको आधारमा चाहिँ उसले पनि केही न केही भित्रबाट त गर्न सक्छ नि भनेको भएर। अनि त्यसपछि अनि कम्पनीले के गर्छ भन्दाखेरि सेयरिङ भएको छ भने अनि हाम्रो एसए यतिखेर ह्याकरको जब के हुन्छ भन्दाखेरि चाहिँ कस्तो खालको फाइल चाहिँ होइन त्यो युजफुल हुनसक्छ ह्याकरको लागि, अथवा इनसाइडर एट्याक गर्छ नि जसले मेलिसियस जुन चाहिँ त्यो एट्याक गर्छ नि होइन, त्यो उनीहरूले चाहिँ होइन विसल ब्लोअरहरूले जुन एट्याक गर्दाखेरि त्यही भित्रबाट चाहिँ यदि फाइल कस्तो फाइलहरू चाहिँ उनीहरूलाई फाइदा हुने अनि त्यो उनीहरूले बाहिर लगिसकेपछि चाहिँ कम्पनीलाई चाहिँ घाटा हुने, त्यो पनि के त भन्दाखेरि चाहिँ जबहरू हामीलाई चाहिँ दिन्छ। अनि त्यतिखेर चाहिँ त्यो बेलामा चाहिँ कुनै पासवर्ड क्र्याक गरेको हेर्न खोजेको चाहिँ होइन कम्पनीले। त्यतिखेर हामीले चाहिँ के त त्यो फाइलहरू होइन त्यस्तो विसल ब्लोअरहरूले जुनलाई काम लाग्ने फाइल अथवा ब्ल्याक एन्ड ह्याकरै भनौँ उनीहरू पनि सिस्टममा कसरी आउँछ कहाँबाट आउँछ भन्ने कुरा हामीले थाहा हुन्न। किनभने सिस्टममा त 35वटा कोडहरू हुन्छ होइन, भित्र आउन सक्ने सम्भावना बाटोहरू जति पनि छन्, सोसियल इन्जिनियरिङहरू छ होइन। अनि त्यसपछि इभन मेरो साथी नै त्यो कम्पनीमा काम गरे आउनसक्छ, जस कारणले गर्दाखेरि एउटा चाहिँ फ्रेन्डसिपको हिसाबमा पनि मैले चाहिँ डाटा लिन सक्छु भनेपछि त्यो भएको कारणले गर्दाखेरि कम्पनीले चाहिँ अब यदि कसै लगिहाल्यो भने अथवा सर्च गऱ्यो भने चाहिँ उसलाई काम लाग्ने फाइलहरू चाहिँ के हुनु पऱ्यो, त्यो सेयरिङ गरेको छ भने नष्ट हुनु पऱ्यो होइन। भोलि उसले चाहिँ अलिक बाटो भएर चाहिँ त्यहाँ यदि भेटाउनु नसकोस् उसले पनि, इनसाइडरले पनि नभेटाओस् बाहिर पनि नभेटाओस् है भनेर पनि के त इनुमेरेसन चाहिँ कुनै कम्पनी त्यसरी पनि गरेर आउँछ भने कुनैमा त अब हामी यसरी चाहिँ अब ब्ल्याक एन्ड ह्याक गरेर यसरी गऱ्यौँ। कुन चाहिँ अब स्टाफ मेम्बरलाई चाहिँ समाउनु होइन, सोसियल इन्जिनियरिङ कसैलाई गर्ने हो अथवा गेस गर्ने हो है, जस्तै तपाईँले पनि एउटा गेस गर्नु पनि यो राउटरको पासवर्डलाई चाहिँ अब यो एसए कम्प्युटरको हो भने चाहिँ पक्कै पनि सरले चाहिँ यसरी नै राखेको होला। किन भन्दाखेरि चाहिँ सबैलाई त्यो पासवर्ड दिनुपर्ने हुन्छ। अनि इजी बनाउनको लागि चाहिँ होइन त्यो एउटा जेनरल पासवर्ड युज गरेर होला भने गेस गरेर जस्तो गर्दा त्यसरी उसले गेस पनि गर्छ। गेस गर्दाखेरि सबै माध्यमिक सक्यो भने सोसियल इन्जिनियरिङहरू पनि इस्तेमालहरू पनि उसले चाहिँ गर्छ चाहिँ यसमा चाहिँ। अनि यसमा अब अहिले मेन भनेको चाहिँ अब त्यही एसेम्ब्लीमा होइन, एसेम्ब्लीमा चाहिँ के बगहरू हुन चाहिँ सम्भावना हुन्छ, नेट बाइसमा चाहिँ हुन चाहिँ सम्भावना हुन्छ होइन। अब त्यसमा चाहिँ त्यो 18वटा देखाएको थियो, नेसले के देखायो कि त्यो पनि अब त्यस एसेम्ब्लीमा चाहिँ के देखायो होइन, त्यो कुराहरूलाई हामी चाहिँ हेरेर अनि त्यसरी फेरि हामी त्यो एउटा एक्सप्लोइट गर्नु पनि हुन्छ। अनि त्यसरी कहिले एक्सप्लोइट भएन भने होला यो सिस्टममा चाहिँ फायरवल होला अथवा सिस्टममा फायरवल नभए पनि एन्टिभाइरस होला होइन। किन एन्टिभाइरसले पनि त हामीले प्रन भनेको पेलोड हो नि त, अनि त्यो पेलोडलाई पनि त त्यो एन्टिभाइरसले त मेटा एक्सप्लोइटको पेलोडलाई पनि त उसले के त भने चाहिँ ब्लक त गरिहाल्छ होइन एन्टिभाइरसले। त्यो भएपछि मेलवेयर एट्याक गर्ने हो कि होइन, त्यो त्यसरी चाहिँ अघि बढ्ने हो होइन। तर आजको टास्क भनेको चाहिँ एउटा नेटवर्कमा चाहिँ छिरेर होइन, अनि त्यसपछि चाहिँ अनि तपाईँहरूले अब के भेटाउन सक्नुहुन्छ आफ्नो तरिकाले होइन। किनभने यो चाहिँ अब यो चाहिँ कम्पनीको पनि काम हो त्यसरी नै हुन्छ कि अब हामीले एउटा
एप्लिकेसन कि हामीले थाहा छैन के छ भन्ने कुरा त्यही त पत्ता लगाउनु पर्यो भनेपछि अब यहाँबाट हामीले चाहिँ तपाईँले के फाइन्डिङहरू गर्न सक्नु भयो त आफ्नो जति पनि यहाँ यति मन परेर होइन भनेर नै हिँड्यो। अब यहाँसम्म जाँदाखेरि अब एउटा वे हुन्छ नि तरिका होइन, अब त्यो तरिका चाहिँ त्यो अब हामीले चाहिँ थाहा पायौँ कि कसैलाई त अब त्यो एउटा पाठै थाहा छैन नि त कसरी जाने भन्ने हुन्छ नि त। भनेपछि अब एउटा पाठ चाहिँ हाम्रो यो के भयो त खेलेको भयो भनेपछि अब यहाँ यति भएपछि अब औला सरले भन्नुहुन्छ कि पास कि खेल किनभने यहाँसम्म जानु धेरै ठुलो कुरो हो। म होइन एज अ नेटवर्कमा मैले काम गरेँ होइन, यत्रो काम गरेर चाहिँ मैले हिँड्यो भने पहिला के त पिङ हिँड्ने डिभाइस चेक गर्ने भनेपछि केही देख्यो केही पनि देखिँदैन, फायरवालमा लाइसेन्स हाल्यो केही पनि देखिँदैन। तर एज यति गरेर हामीसँग 2 आवर्स टाइम थियो, हामी 2 आवर्सै होला होइन, 2 आवर्समा यतिसम्म स्क्यान गरेर त्यसको एसएमबी एक्जिक्युसनदेखि सबै गर्नु नर्मली कसैले पनि खासै गर्दैन। इभन एज अ ह्याकर होइन, अब सरै हुनुहुन्छ, सरलाई पनि टाइम लाग्नुहुन्छ र पसम्म गर्दा हामीलाई टाइम लाग्छ है। र पसम्म हुन्छ नि पेसेन्स भने हामीले राख्नुपर्छ कि अघि अब अलिकति पेसेन्स नहुँदा हतारिन्छ किनभने हामीसँग डेडलाइन हुन्छ भनेर त्यो हुन्छ। तर नर्मली हामी पेसेन्स भएर हामीले काम गर्यो भने सबै सक्नुहुन्छ है। टाइम सर्ट भयो टाइम सर्ट भयो के छ, आज 2 आवर्स हो, भोलि 3 आवर्स होला, पछि 5 आवर्स होला होइन। च्यालेन्जिङ त होइन, 2 घन्टामा तपाईँले सक्छ सक्दैन भने हेर्नु पर्यो। अब 2 घन्टामा तपाईँ यहाँसम्म आउँछ भने 15 दिन दिनु हो भने तपाईँ त्यो सिस्टममा जान्छ होइन। 15 डेज अझै 2-4 दिन एकै हप्ता हुनु 15 डेज होइन, 1 हप्तामा त तपाईँले त यसबाट धेरै कुराहरू निकाल्नुहुन्छ होइन। भनेपछि अब 2 घन्टामा यतिसम्म हुन्छ भने आफ्टर 15 डेज त होइन तपाईँहरू त यो सिस्टमको बारेमा त धेरै कुराहरू के त नलेज भइसक्छ हामीलाई है, के बगहरू छ छैन। अलि टाइम भएको भए होइन त्यो 443 कोडलाई पनि एनिमेसन गरेर त्यसबाट कुनै बग च्यालेन्ज चाहिँ त्यही हो, कम दिने, तपाईँलाई प्रेसर बढी दिने, हतार गराउने अनि तपाईँहरूको के अरे लाई नर्भस बनाउने त्यो एउटा सिचुएसनमा राखेर काम नै दिएको। किनभने आखिरमा तपाईँहरू भोलि काम गर्दाखेरि पनि योभन्दा पनि बेसी चाहिँ प्रेसरमा बस्नुपर्छ होइन। किनभने अझै त्यहाँ त तपाईँहरू